आज जतिजना छ नि द फ्लाइटमा कसै कसैको फ्यामिलीहरू छोड्नु आएको छ, कसैको साथी गाइज सबको फ्यामिलीहरू छोड्नु आएको छ। मेरो त यो दुनियाँमा कोही छैन, मम्मी पापा छोडेर, सो मेरो पापा त विदेशमै हुनुहुन्छ होइन, सो त्यस कारणले गर्दाखेरि म एक्लै आएको छु। किच्छ फरक पर्दैन, हल्का दुःख लाग्छ होइन, अनि त्यो साइडमा आइरहेको थिएँ म, अनि हल्का हल्का आँखाबाट आँसु झरिरहेको थियो यार मलाई फर्स्ट टाइम, म त रुदिनँ नि त कहिले। प्लिज सबैजना युट्युब मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, अब नेपालभन्दा बाहिर आइसके प्लिज सब्सक्राइब गरिदिनु होला, अनि आफ्नो फ्यामिली मेरो कलेजमा स्कुल फ्रेन्डहरू सबैहरूसँग मेरो च्यानल सेयर गर्नु ल गाइस, सबैले सब्सक्राइब गर्नु गर्नु होला। ओके फ्यामिली, सो फेरि यार अनदर ब्लग्समा तपाईँलाई स्वागत छ, अनि म एयरपोर्ट आइहालेँ होइन, सो एयरपोर्ट तपाईँहरू हेर्नुहुन्छ कति ठुलो छ होइन यहाँ, एन्ड गाइज धेरै ठुलो छ एयरपोर्ट। एन्ड गाइज एउटा कुरा चाहिँ कि यहाँ जतिजना आएको छ नि त, मतलब सबैको फ्यामिलीहरू छोड्नु आएको छ, कसैको साथीहरू छोड्नु आएको छ यार, आएको छ मेरो त कोही छँदै छैन, को छोड्नु आउँछ, दुःख लाग्छ तैपनि फरक पर्दैन। म तपाईँले भनेको थिएँ नि त चन्द्रगिरीको ब्लग्समा कि मेरो मम्मी पापा छोडेर कोही छैन भनेर, सेम त्यस्तै भयो, अनि ठिकै छ फरक पर्दैन। कस्तो एन्ड गाइज आज हाम्रो 10 बजेर होइन 9:50 फ्लाइट छ, हामी एउटा ट्रोली लिनुपर्छ होइन, चलो भाइ इधर से चलो, के भयो यार लक लागे चाहिँ क्या हो गाइज, मलाई चलाउनु आउँदैन यार यो त। ओके फ्यामिली, सो फाइनली आइ नै हालेँ होइन, एन्ड नेपालको एयरपोर्टहरू कति ठुलो छ यार, कतिजना बस्नेवाला छ, एन्ड त्यो पारी छ त्यो रनवे, रनवे मतलब त्यो के भन्छ नि प्लेन उड्नेवाला त्यो छ के, एन्ड मलाई जाडो लाग्दैछ हल्का हल्का किनभने हल्का चिसो परिहाल्यो नि काठमाडौँमा, सो त्यही हो कि हल्का हल्का तपाईँलाई प्लेन सर्ट हेरेर आउँछु, नत्र डाइरेक्टै ल्यान्डिङ सर्ट हेरेर आउँछु सायद, हेर्नु बिचमा के गर्छु म, एन्ड काम पनि गर्ने हो त्यहाँ गएर हल्का हल्का, एन्ड स्टडी पनि गर्ने हो एन्ड ब्लगिङ पनि गर्ने हो, 3-4 काम गर्नु छ मलाई, सो हेर्नु भ्याइहाल्छ सायद, सो तपाईँहरू मेरो लागि प्रे गरिदिनु होला। सो हेर्नु कति लकी छु यार म, इन्जिनियरिङले सिट भेट्यो, अब हेर्नु भिडियो बनाउँछु म खतरा खतरा, तपाईँ हेर्नुहुन्छ एउटा अझै प्लेन छ त्यो साइडमा, बट त्यो प्लेनसँग मैले लेन दिन छैन यार, मेरो नेपाल एयरलाइन्स हो नि त, मेरो काम मेरो गएको छ नि हो नेपाल एयरलाइन्स, अब पैसा तिरेछु भने त मेरै भयो नि त, पहिलाको लागि 5-6 महिनाको लागि के हुन्छ मलाई केही आइरहेको छु, बिकज आएमा चु पहिले अहिले म नयाँ छु नि त, एन्ड धेरैजना आएको छ, सो तपाईँ हेर्नुहुन्छ र गाइज ब्लग आउँछ होइन 1-2 दिनपछि किनभने मलाई एडिटिङ पनि गर्नुपर्छ नि त्यहाँ गएर, सो तपाईँसँग बाइक चेकेर एन्ड सिनेमेटिक सर्टहरू मात्रै हेर्नु होला, एन्ड म विन्डो साइडमा छु, एन्ड सबैभन्दा पहिला त म आफ्नो मम्मी पापालाई धेरै मिस गर्छु होइन, मम्मी पापालाई ओभरभन्दा ओभर मिस गर्छु, साथसाथै लक्की भाइ, मास भाइ एन्ड मेरो बेस्ट फ्रेन्ड एन्ड मेरो नयाँ साथी, म नाम नि तिमीले यहाँ झगडा भइहाल्छ त, के यसको नाम नि त्यसको होइन, मलाई चिन्ने नचिन्ने सबैजनालाई मिस गर्छु म,